हिमाल अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भूराजनीतिको विषयमा अत्यन्त गहिरो सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन चिन्तन गर्ने व्यक्तित्व राजनैतिक विश्लेषक तृणमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी उपनिर्वाचनपछि विकसित नेपालको राजनीतिक घटनाक्रम यसको सङ्केत सन्देश र गन्तव्यको विषयमा कुराकानी गर्दैछु। स्वागत छ दाई हजुरलाई। हजुर धन्यवाद। भर्खरै तिनवटा क्षेत्रहरूमा उपनिर्वाचन सम्पन्न भएको छ। यो उपनिर्वाचनको नतिजा जनताको जनमत यसको सङ्केत सन्देशलाई कसरी हेर्न सकिन्छ? यसलाई दुईवटा पाटाबाट हेर्नुपर्छ। जस्तो एकहोरो रूपमा मात्रै हेरेर बुझिँदैन। यसको एउटा पाटो तपाईँको के हो भन्छ भने जस्तो देशमा जुन खालको व्यतिथि अथवा चाहिँ विदेशीहरूले एकथरी शक्तिहरूलाई बोकेर जुन खालको अराजकता लुट दण्डहीनता हत्या हिंसा का श्रृङ्खलाहरू चलाउँदै आए र यहाँको मान्छेलाई बाँच्नै चाहिँ तपाईँको अप्ठ्यारो ठाउँमा पुर्याए। अब त्यसबाट उत्पन्न जो आक्रोश हो यिनीहरूप्रतिको जो घृणा हो त्यो घृणा अब चाहिँ निराशा हुँदै होइन अराजकतासम्म आइपुगेछ र सङ्केत के देखिन्छ भन्छ भने यो अब विद्रोहको दिशातिर जाने खालको एउटा मनोविज्ञान देखिन्छ। अब मैले यो अराजकता शब्द किन जोडेको भन्छ भने कुनै पनि व्यक्ति विद्रोही बन्नको निम्ति विद्रोह भने एउटा चेतना हो होइन विद्रोही बन्नको निम्ति त्यो अराजकताको एउटा कोर्सबाट त्यो गुज्रिनुपर्छ। मान्छे त्यहाँसम्म आइसकेका छ अहिले। जस्तो त्यो भनेको अब कसैका कुरा नसुन्ने आफूलाई जे लागेको छ त्यही गर्ने त्यो उचित अनुचित के हो त्यो चाहिँ तपाईँको सरोकार हुँदैन। तर मान्छे चाहिँ तपाईँको एउटा चाहिँ आफूलाई लागेको काम गर्ने हदसम्म आउँछ र मैले यसलाई चाहिँ सकारात्मकै मान्छु होइन एउटा समाज विकासको एउटा प्रक्रियाभित्र यो नगुज्री नहुने चाहिँ तपाईँको परिस्थिति हो। जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ भन्छन् नि त्यस्तै गरेर अराजकताको विरुद्धमा लड्ने हो भने अराजकताकै बाटो समात्नुपर्छ होइन अराजकतासँग लड्नको निम्ति तपाईँको भद्रताले चाहिँ तपाईँको लडाइँ गर्न सक्दैन। अब त्यो दिशातिर चाहिँ तपाईँको गयो नम्बर एक पाटो हो यो एकदमै सकारात्मक पाटो हो भने समाज विकासको एकदमै पोजिटिभ पाटो हो भने चाहिँ मलाई लाग्छ। अब दोस्रो यसको अर्को एउटा पाटो छ जो मान्छेले बुझ्न सकिरहेको छैन त्यो पाटो के हो भन्छ भने यो अवस्था ल्याउनको निम्ति धेरै लामो समयबाट एउटा चाहिँ तपाईँको षड्यन्त्र हुँदै आएको छ होइन मान्छेलाई षड्यन्त्र कस्तो हुँदै आएको छ भन्छ भने मान्छेलाई बिस्तारै बिस्तारै मान्छेलाई अलगामा अलग थलग बनाउने उसको जिन्दगी अलग थलग बनाउने होइन अनि चाहिँ मान्छेलाई निराशामा लैजाने चरम निराश बनाउने निराशाबाट तपाईँको मान्छेको दिमागमा एउटा भ्याकुम खडा गर्ने होइन जस्तो मान्छे एकदम अविश्वास चारैतिर अविश्वास भयो होइन कतैतिर विश्वास गर्न नसक्ने ठाउँमा पुग्यो भनेपछि के हुन्छ भन्छ भने निराशा पैदा हुन्छ के अरे चाहिँ त्यो निराशाले मान्छेलाई एउटा खालीपनमा लैजान्छ अथवा दिमागमा मान्छेले केही पनि सोध्न सक्दैन जस्तो उचित अनुचित के हो राम्रो नराम्रो के हो अथवा एउटा दिशा र दिग्भ्रम के हो यो छुट्याउन नसक्ने ठाउँमा पुग्छ। त्यो ठाउँमा मान्छेलाई पुर्याएर उसको दिमागलाई होइन एउटा उसको दिमागमा बारुद भरिकन पट्काउने एउटा डिजाइन पहिलेदेखि यहाँ चाहिँ काम गरेर जस्तो त्यसको निम्ति दुई तिनवटा मोडल प्रयोग भएको छन् भनौँ जस्तो त्यसको एउटा मोडेल के हो भन्छ भने दलहरू प्रयोग भए आन्दोलनको नाममा होइन आन्दोलनको नाममा के भयो भन्छ भने जस्तो एउटा पात्र खडा गर्छ विदेशीले अथवा कुनै दल खडा गर्छ अब अस्वाभाविक र हास्यास्पद सपना देखाउँछ त्यो सपनाको वरिपरि मान्छे जम्मा हुन्छ अनि चाहिँ एउटा ठुलो भिड जम्मा भइसकेपछि उसलाई चाहिँ तपाईँको पछाड दिन्छ होइन अथवा ऊ जुन अनुहारको चेहराको हो लगेर त्यही राखिदिन्छ त्यो राखेपछि त्यसको वरिपरि भएको जमात एकदम निराशामा पुग्छ होइन किन अति विश्वास गरेर त्यो वरिपरि लागेको हुन्छ। जस्तो 47 सालपछि काङ्ग्रेस त्यही ढङ्गले प्रयोग गरे प्रजातन्त्र भनेको अब चाहिँ प्रजातन्त्र बहुदलता आउने बित्तिकै चाहिँ तपाईँको नेपाल त स्वर्गीय बन्ने भयो भन्ने माहौल बनाए होइन अनि काङ्ग्रेसको रूप देख्यो होइन दुई चार वर्षमा रूप देख्यो त्यसपछि एमालेलाई अघि सारे
अब युद्धकालमा माओवादीलाई अगाडि सारे जस्तो त्यत्रो मान्छेले बलिदान किन दियो किन मर्यो त भन्छ भने एउटा सुनौलो सपनाको निम्ति मरेको थियो मान्छे अनि प्रचण्ड बाबुरामलाई उनीहरूले चाहिँ जुन ढङ्गले उचालेका थिए उनको धरातलमा ल्याइदिइसकेपछि अब त्यो उनको वरिपरि लागेको मान्छे चाहिँ स्वभाव उठ्नै नसक्ने गरी ढल्यो होइन बर्बाद पनि भयो र अब कसलाई विश्वास गर्ने 10 वर्ष लडेको यत्रो पार्टी यत्रो नेतृत्व त्यो हालत छ भने अब कसलाई विश्वास गर्ने यसरी मान्छेको दिमाग चाहिँ तपाईँको शिथिल बनाउँदै आए यिनीहरू दलहरूलाई प्रयोग गरेर एउटा त्यो मोडेल दोस्रो मैले बारम्बार भन्ने गरेको छु वैदेशिक रोजगारीको हतियार यही डिजाइनमा प्रयोग भएको छ होइन जस्तो मान्छे अलग थलग छ यी अहिले विदेशमा गएको मान्छे परिवारबाट अलग छ श्रीमती कता छ लोग्ने कति छ बाबुआमा कता छन् छोराछोरी कता छन् होइन बिरानो भएर बसिया छ अनि अब यो उसको भौतिक परिवेशले बिस्तारै उसलाई निराशामा लग्दै गएको छ अब त्यो निराश अब देश यो हालतमा छ विदेशमा छ होइन देश सुधार्ने स्थिति पनि छैन अनि बिस्तारै उसको दिमागमा चाहिँ भ्याकुम खडा हुँदै जान्छ होइन वैदेशिक रोजगार अर्को एउटा हतियार हो होइन एक कोणबाट हतियार यो मानवीय रणनीति हो यिनीहरूको मानवीय रणनीति हो मान्छेलाई यस्तो ठाउँमा लैजाने ताकि उसलाई प्रयोग गर्नको निम्ति एकदमै सजिलो होस् होइन जस्तो अर्को एउटा प्रयोग के भयो भन्छ भने जस्तो अहिले मान्छे कहाँ समस्यामा छन् नेपाली भन्छ भने भ्याकुमको अर्को एउटा रूप जस्तो हिजोका मूल्य मान्यता विश्वास सबै टुटे मान्छेमा टुटे जस्तो अहिले आजका दिनसम्म आउँदाखेरि त दलहरूप्रतिको विश्वास पनि टुट्यो यिनको व्यवस्थाप्रतिको विश्वास पनि टुट्यो जस्तो हिजो यिनै दलहरूले 63 पछि के गरे पुराना सारा चिजहरूलाई प्रतिगमन भने होइन एउटा चिज मात्र होइन मूल्य मान्यता संस्कार विचार व्यवस्था अथवा चाहिँ जीवन पद्धति जे थिए सबैलाई प्रतिगमन भने मान्छे बहकियो होइन छोड्यो त्यसलाई चाहिँ तपाईँको हल्का बनाउँदै गयो तर यिनले एउटा डिजाइनमा नयाँ बन्न दिएनन् होइन अब त्यो पुरानोको ठाउँ नयाँले कुनै नयाँ चिज बनेर लिएको भए मान्छे एउटा ट्र्याकमा रहन्थ्यो एउटा बाटोमा रहन्थ्यो पुरानो पनि गयो नयाँ पनि बनेन अनि मान्छेको दिमागमा भ्याकुम खराब हो अब यो अवस्थामा छ अहिले नेपाली र यो एउटा ठुलो डिजाइन अन्तर्गत चाहिँ आएको छ त्यस कारणले यसको दुईवटा पाटो के हुन्छ भने मैले भनेको पछिल्लो पाटो एकदम डरलाग्दो छ यो विदेशी डिजाइन हो होइन नेपालीहरूलाई एउटा भ्याकुममा लैजाने यो विदेशी डिजाइनको सन्दर्भमा म आउँछु नेपालीहरूको पछिल्लो समयको मनोविज्ञान हेर्दाखेरि चाहिँ जस्तै गएको 2079 मङ्सिर 4 भएको आम निर्वाचनको नतिजा हेर्ने हो भने त्यहाँ पनि फरक खालको मतपरिणाम आयो यो गएको 10 वैशाखको उपनिर्वाचन यसमा पनि निकै नै फरक खालको मतपरिणाम आयो खास गरी नेपालीहरूले चाहिँ के चाहेका छन् जो मतपरिणाम उनीहरूले बदल्दैछन् नि नेपालीहरूले के चाहेका छन् नेपालीहरूको मनोविज्ञान कस्तो देखिन्छ नेपालीहरूको मनोविज्ञान यस्तो जस्तो नेपालीले एउटा के बुझिरहेको अहिले छैन भन्छ यसको पोजिटिभ र नेगेटिभ दुवै पाटो हेरौँ यसको नकारात्मक पाटो के हो भन्छ भने यो दिशाविहीन छ गन्तव्यविहीन छ होइन जस्तो चाहिँ हामीले के गरेपछि के प्राप्त हुन्छ भन्ने कुरा केही पनि थाहा छैन यो चेतनाले ल्याएको एउटा समस्या हो त्यस कारणले यस्तो मास यस्तो भिडलाई भोलि कसले कुन रूपमा प्रयोग गर्छ केही पनि भन्न सकिन्न यसको सकारात्मक पाटो के हो भन्छ भने अब दलहरू चाहिँ पुरानो यथास्थितिमा फर्कन नसक्ने गरी होइन नेपालीहरू चाहिँ तपाईँको त्यसको विरुद्धमा गइरहेछन् दलका विरुद्धमा गए मैले भने नि यसको सकारात्मक पाटो जस्तो अब मलाई लाग्छ मेरो अनुमानमा यो पुराना दलहरूको पुनरुदय अब चाहिँ सम्भव छैन होइन अब पुरानो ठाउँमा फर्किने त्यो ट्र्याकमा आउने चाहिँ अब सम्भव छैन यद्यपि यसको लक्षण संविधान जारी भएपछि नै देखिन सुरु गरेको हो मैले तपाईँसँग पनि धेरै भनेको छु जस्तो संविधान जारी भइसकेपछि यिनले भनेका सारा मुद्दाहरू संविधानमा चाहिँ सामेल गरिसक्दा पनि होइन जुन अराजकता र अस्थिरताले चाहिँ तपाईँको एउटा निकास पाएन नि त्यो नै चाहिँ यिनको पतनको श्रृङ्खलाको एउटा रूप थियो त्यहाँबाट सुरु भयो जस्तो यिनका बिचमा टुट्ने फुट्ने जुट्ने समीकरण बन्ने भत्कने जति पनि श्रृङ्खलासम्म हामीले हेर्दै आएछौँ यो नै यिनीहरूका बिच यिनीहरू अब चाहिँ पुरानो ठाउँमा पुरानो भन्नाले संविधान जारी गर्नुभन्दा अगाडि जुन ठाउँमा थिए त्यहाँ यिनी फर्कदैनन् भन्ने क्रम सुरु भइसकेको थियो तर यो उपचुनावसम्म आउँदाखेरि त के देखियो भन्छ भने अब एउटा दल विरोधी जो एउटा मानसिकता बनाएर मान्छेले त्यो मान्छे अब त्यो दलतिर फर्कदैन होइन यो सबैभन्दा राम्रो बाटो यो हो सबैभन्दा राम्रो बाटो यो हो तर यसको चाहिँ तपाईँको समस्या के हो भन्छ भने दलका विरुद्धमा त आयो होइन दलका विरुद्धमा त आयो होइन
तर यो चाहिँ तपाईको जनमतले अथवा मनोविज्ञानले के बुझिरहेको छैन भन्छ भने दल भनेको साम्राज्यवादको एउटा भरिया एउटा चाहिँ तपाईको कुनै भारी बोक्ने गधा मात्रै हो गधाको रूपमा प्रयोग भएको यहाँको दल समस्या हाम्रो चाहिँ यसले जे बोकेको छ त्यो चाहिँ तपाईको पोको भित्रको चीज हो हैन जस्तो पान्डोरा बाकस भन्छ नि इनको काँधमाथि विदेशीले पान्डोरा बाकस बोकाइदिएछ हैन अब त्यो पान्डोरा बाकस भित्र जे छ हाम्रो समस्या त्यो हो भन्ने चीज चाहिँ तपाईको यो भेटले बुझिरहेको छैन हैन जस्तो पान्डोरा बाकस भनेको जस्तो नवउदारवाद भयो खुला बजार अर्थतन्त्र भयो यो पश्चिमा चाहिँ तपाईको विचार प्रणाली भयो इनी मूल्य मान्यताहरू भए हैन अब इनी चीज चाहिँ नबुझ्ने हो जबसम्म यसले बुझ्दैन नि त्यो बेलासम्म चाहिँ यो मासको नीति के हुन्छ भन्छ भने कांग्रेसका पछि लाग्दा जे देख्यो माओवादी एमालेका पछि लाग्दा जे देख्यो मधेसवादीका पछि लाग्दा जे देख्यो अब देख्ने पनि त्यही हो हैन किनभने कित्ता एउटै हो मैले भनेको नि कित्ता सबैको के हो भन्छ भने उपचुनावमा एउटा नयाँ चेहरा गा होला जित्यो होला जितोस् केही छैन तर कित्ता के हुन्छ भने सबै नवउदारवादका पक्षधर हुन् सबै बजार अर्थतन्त्रका पक्षधर हुन् जुन चीजले हाम्रो देशको विकास गर्नै दिइरहेको छैन सबै यिनै चाहिँ तपाईँको आयातित मूल्य मान्यताका पक्षधर हुन् यिनी चिजहरूमा यिनको बिचमा कसैको विमति छैन झगडा पनि छैन विवाद पनि छैन अन्तर्विरोध छैन हो यो पाटोलाई बुझ्न दिन चाहिँ नेपाली निकास पायो होइन यो पाटोलाई यहाँको मान्छेले जुन दिनसम्म बुझ्दैन त्यो दिनसम्म यो गोलचक्रमा मान्छे घुमिरहेको छ त्यसैले गर्दाखेरि हाम्रो काम यति बेला के हो भन्छ भने एउटा जो सकारात्मक मनोविज्ञान बनेको छ अथवा त्यो भनेको दलाल शक्ति जो पुरानो छ यसका विरुद्धमा जो चाहिँ एउटा विद्रोही भावना विकास हुँदै गएको छ यसलाई चाहिँ एउटा गन्तव्यसहितको एउटा दिशासँग कसरी जोड्ने मूल्य र सिद्धान्तको लडाइँसँग कसरी जोड्ने र मान्छेको जीवन पद्धतिसँग कसरी जोड्ने अब यो चिजले सफलता पायो भने मलाई के लाग्छ भन्छ भने अब नेपालले निकास पाउने चाहिँ एउटा लडाइँबाट नेपालीहरूलाई अगाडि बढ्न कसरी पनि रोक्न सक्दैन हामी कसरी चाहिँ बुझ्छौँ र कसरी अगाडि बढ्न सक्छौँ कुरो त्यसमा निर्भर हुन्छ नेपालीहरूले मत मार्फत जुन प्रकारको परिणाम जनाए त्यसको अर्थ चाहिँ नेपालीहरूले देशमा विकास होस् रोजगार पाइयोस् यतिमा मात्र उनीहरूको धारणा सीमित भएको देखिन्छ त्यसका पछाडि केले हुन दिइरहेको छैन मुख्य कारण के हो त्यहाँ चाहिँ उनीहरू जान्न कोसिस गरिरहेका छैन एकदम एकदम हो मूल समस्या त्यही हो देशमा यो अराजकता अन्त्य होस् यिनको यो लुट अन्त्य होस् होइन अथवा यो व्यतिथि यो दण्डहीनता अन्त्य होस् यति नेपाली चाहेको छ यति बुझेको छ होइन तर यो अन्त्य कसरी हुन्छ भन्ने कुरा बुझिरहेको छैन र त्यही भएर ऊ कहाँ छ भन्छ भने ऊ दलको विकल्प दल खोजिरहेको छ व्यक्तिको विकल्प व्यक्ति खोजिरहेको छ तर उसले त्यो व्यक्ति वा दल जे खोज्छ नि त्यो दृष्टिकोणसहितको हुनुपर्छ भन्ने चिज बुझिरहेको छैन एउटा दृष्टिकोण होइन दृष्टिकोण भन्नाले हाम्रो देशलाई यो दलतै दलदलबाट चाहिँ निकाल्ने एउटा दृष्टिकोण र दिशा र कार्यक्रम सहितको एउटा विकल्प हुनुपर्छ भन्ने ठाउँसम्म यहाँको मान्छे पुग्न सकिरहेको छैन मान्छे त्यहाँ फँसिरहेको छ त्यसले गर्दाखेरि अबको चाहिँ तपाईँको एउटा चाहिँ अब दुवै कोणबाट जस्तो सकारात्मक कोणबाट पनि सम्भावना एकदमै राम्रो छ अब नकारात्मक कोणबाट हुन्छ भने जस्तो यहाँको मान्छे बहसमा आउन नचाहने अलिकति गहिरा कुरा सुन्न नचाहने मूलभूत चिजहरू सुन्न नचाहने बहस गर्न नचाहने र अब व्यक्तिका पछि लागेर नितान्त व्यक्ति त्यो पनि मैले कस्तो व्यक्ति त व्यक्तिलाई नै साथ दिने हो तर दृष्टिकोण बिनाको व्यक्ति होइन कुनै लक्ष्य बिनाको व्यक्ति होइन अथवा कसैलाई गाली गरेको भरमा होइन तपाईँको उठेको व्यक्ति यसमा मात्र सीमित रह्यो भने भोलि यो मान्छे निराश हुन्छ र त्यो चाहिँ डरलाग्दो दिशातिर प्रयोग हुनसक्छ हामी त्यो खतराबाट पनि गुज्रिरहेका छौँ अहिले यो पछिल्लो समय हेर्दै हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी उदय भयो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र पछिल्लो समय यो उपनिर्वाचन मार्फत स्वर्णिम वाग्ले पनि जितेर आए राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले कसरी हेर्ने गरिन्छ भने एउटा चाहिँ नयाँ पार्टी भयो त्यो पार्टीमा युवाहरू पनि छन् कुनै न कुनै क्षेत्रमा विज्ञता हासिल गरेका पढे लेखेका र यो पार्टीले कुनै न कुनै रूपमा राष्ट्र देश जनताको निमित्त केही काम गर्छ विकास निर्माणको किनभने विज्ञताको कुरा पनि छ त्यहाँ विज्ञताकै कुरा गर्दाखेरि जसरी स्वर्णिम वाग्लेले तनहुँ एकबाट जितेर आयो उनको व्यक्तित्वको कुरा गर्ने हो भने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष लन्डन स्कुल अफ इकोनोमिक्स हार्वर्ड विश्वविद्यालय अस्ट्रेलियन नेसनल युनिभर्सिटीमा अध्ययन गरेका अर्थशास्त्रीका रूपमा पनि चिनिन्छन् अब उनी सरकारमा सहभागी भएर अथवा कुनै न कुनै रूपमा उनले
एउटा पार्टमा काम गर्न पाए भने चाहिँ उनीबाट नेपाली जनताको अलिक बढी अपेक्षा देखिन्छ, त्यो सम्भव छ कि छैन अथवा यो विषयलाई कसरी हेर्ने? यस्तो हुन्छ, एउटा सामान्य मनोविज्ञान के हो विशेषता यसको हुन्छ भने यो नयाँ चिजप्रति सबै मान्छेहरूको आकर्षण हुन्छ, कुनै पनि चिजप्रति, एउटा मात्रै होइन, जुन तपाईँ हामीले अहिलेसम्म देखेका थिएनौँ वा प्राप्त गरेका थिएनौँ होइन, जुन चिज हाम्रो अगाडि देखिएको छ अहिले त्यसप्रति आकर्षण बढी हुन्छ, यो चाहिँ एउटा स्वभाव हो होइन, प्रत्येक सबै जीवको यो स्वभाव हो। त्यो कोणबाट जस्तो पुरानाहरूको हविगत देखेपछि नयाँले गर्छ कि भन्ने चाहिँ एउटा आशा जाग्नु स्वाभाविक हो, त्यसलाई मैले अन्यथा मान्दैन। अब दोस्रो चिज के हो भन्छ भने डिग्री र दृष्टिकोण भनेको फरक कुरा हो। जस्तो म अलिकति इतिहासतिर लान्छु, अहिले स्वर्णिम वाग्लेको विषयमा तपाईँको या मान्छेको बुझाइभन्दा होइन मान्छेले जे आशा गरिरहेको छ उनलाई बुझेर त्योभन्दा 100 गुणा बढी उनको पब्लिसिटी भइरहेको छ अहिले। जस्तो यस्तो पब्लिसिटी पहिले पनि भएको थियो, जस्तो मलाई लाग्छ योभन्दा धेरै ठुलो पब्लिसिटी बाबुरामको भएको थियो होइन, जस्तो नेपालको बोर्ड फर्स्ट भयो होइन, भिजनरी उपाधि दिए नि त विदेशीहरूले, विदेशी मिडिया यहाँका माफिया मिडियाले भिजनरी होइन, तपाईँको सारा नेपाल चाहिँ कायापलट गर्न सक्ने चाहिँ तपाईँको दृष्टिकोण आदि इत्यादि धेरै कुराहरू गरे, तर तिनी कुराहरूका पछाडि केही पनि थिएन। जस्तो बाबुराम के भयो भन्छ भने अब वास्तविकतामा त बाबुराम त एउटा घुमुवाभन्दा बढी त केही पनि देखेनन् होइन, भिजन त कुरै छोडिदिनुहोस्, एउटा आफ्नो राजनीतिक जीवन चाहिँ जोगाउनुको निम्ति गुण खोज्दै हिँड्ने होइन, त्यो पनि विचारको मतलब भएन, ऊ चाहिँ माओवादी पनि बन्न सकेका छ होइन, ऊ चाहिँ तपाईँको मधेसवादी पनि बन्न सकेका छ, ऊ चाहिँ नयाँ शक्तिवादी पनि बन्न सकेका छ, ऊ चाहिँ तपाईँको उपेन्द्रवादी पनि बन्न सकेका छ। अब उनको अहिले आएर चाहिँ त्यो के आइरहेछ भने सिके राउत होइन, हिजो अस्तिको गुरु सिके राउत, रेशम चौधरी होइन, अथवा घन्टी पार्टी, यिनीहरू हामी सबै जानुपर्छ, यो नयाँ शक्ति बनाउनुपर्छ भन्ने सोच त मेरो पहिले हो, उन त्यहाँ अब त्यस्तो मान्छेलाई कत्रो भिजनरी बनाए। त्यसकारणले हामी चाहिँ तपाईँको डिग्रीमा बहस गरिरहेका छौँ, हो यो चाहिँ उनले हामीलाई त्यही दोहन गरिरहेका छन्। डिग्री कसको छैन होइन, रामशरण महतको डिग्री थिएन, उनी पिएचडी गरेका होइनन् होइन, देशलाई यो ठाउँमा पुर्याउने पहल गर्ने त उनी हुन्, रामशरण महत हुन्, महेश आचार्यहरू हुन्, जसले निजीकरणको नाममा अर्थतन्त्र सक्न सके। त्यति मात्र होइन, तपाईँ अहिले चाहिँ दुनियाँभरि पढेको कुरा गर्नुभयो होइन, जसले पढाए त्यो देश नै जर्जर छ अहिले होइन, तपाईँको अमेरिका हार्वर्ड विश्वविद्यालयको कुरा हेर्नुभयो, तपाईँको अमेरिका अहिले आर्थिक मन्दी, यत्रो चाहिँ तपाईँको सङ्कट छ अहिले अमेरिकामा, अहिले ऊ अमेरिकाको चाहिँ ट्रेजरी त्यो विभागको प्रमुखले दुई तिन यो चाहिँ तपाईँको 15 दिनको बिचमा उनको 2-3 चेतावनी आइसक्यो, अमेरिका डुब्ने खतरा छ, अमेरिका डुब्ने खतरा छ होइन। त्यो अमेरिकामा विद्वान छैनन्, पढेका विद्वान छैनन्, विद्वानले गर्ने होइन, डिग्री लिएको विद्वानले गर्ने होइन, उसले एउटा चाहिँ कसैले चाहिँ तयार पारेको टेक्स्ट पढेको छ, त्यो टेक्स्ट चाहिँ कुनै परिस्थितिमा कुनै जमानामा कुनै चरणमा काम लाग्यो होला, तर त्यो सबै फेल भएको छ अहिले, सबै फेल भएको छ। अमेरिका थ्याक्न नसक्ने स्थिति, युरोपको हालत देख्नु भएको छ होइन, अब यिनी यहाँका मान्छेभन्दा त्यति नै मूर्ख हुन् भन्न त मिलेन। त्यसकारणले डिग्रीले निकास दिने होइन होइन, यो अत्यन्तै पछौटे चेतना भएको मान्छेको चाहिँ तपाईँको कल्पना हो। मैले अघि नै भने नि तपाईँको डिग्री होइन कि उसको जो दृष्टिकोण हो होइन, तपाईँको मत होइन उसको जो ज्ञान हो नि होइन। जस्तो डिग्री के हो भन्छ भने जस्तो मैले पढेको छु, मैले पढेर खोजेको छु, नेपाल एकदम नयाँ खालको चाहिँ तपाईँको सङ्कटबाट गुज्रिरहेछ, एकछिन तुलनाहरू एकदम नयाँ परिस्थिति, नेपाल मात्र विश्व नै दुनियाँ नै एकदम पहिले कल्पनै नगरिएको नयाँ परिस्थितिबाट गुज्रिरहेछ। हामीले पढेको चाहिँ तपाईँको डिग्री टेस्ट के हो भन्छ भने यो धेरै अगाडि तयार पारिएका बेग्लै खालको परिवेशमा तयार पारिएका होइन पाठ्यक्रमबाट हामीले डिग्री लिएका छौँ। त्यसकारणले गर्दाखेरि त्यो हिजो 10 वर्ष 20 वर्ष 30 वर्ष अगाडि तयार पारिएको चाहिँ तपाईँको के अरे चाहिँ ज्ञान अथवा नलेज डिग्री भनौँ न, त्यो डिग्री र अहिले चाहिँ तपाईँ जस्तो अहिलेको परिस्थिति त 30 वर्ष अगाडि तयार पारेको थ्योरीले त चाहिँ व्याख्या त गर्दैन नि। त्यसकारणले गर्दाखेरि अहिलेको परिस्थितिसँग लड्न सामना गर्नुको निम्ति उसँग भिजन चाहियो, दृष्टिकोण चाहियो। मैले भेट भने त्यसले त्यहाँ चाहिँ डिग्रीले काम गर्दैन, जस्तो अब यहाँ चाहिँ डिग्रीले कामै गर्दैन, जस्तो नेपालको बौद्धिक यस्तो टाटपल्टीको किन देख्यो, किन देख्यो, यिनी सबै डिग्रीधारी हुन्, यिनीसँग दृष्टिकोण छैन, यिनीसँग चाहिँ तपाईँको नयाँ सोच छैन। किन भन्छ भने अब हाम्रो समस्या के हो अहिले भन्छ भने हामीले जस देशलाई जस्तो देखिरहेका छौँ, जस्तो अनुभव अनुभूति गरिरहेका छौँ,
होइन यो सबैलाई शिक्षाको आधार मानेर यो सबैलाई आधार बनाइकन एउटा नयाँ खालको संश्लेषण नयाँ खालको एउटा सोचको आवश्यकता छ नेपालमा होइन यसको व्याख्या हिजो हामीले लिएको डिग्रीले गर्दैन त्यसैले मैले भने नि बाबुरामको कुरा गरौँ होइन जस्तो चाहिँ सेलिब्रिटी बनाए नि होइन एकदम जस्तो रामशरणको कुरा गरौँ त्यस्ता डिग्रीधारी यहाँ धेरै छन् होइन सोनमु अघिल्लेको कुरा पनि त्यही हो किनभने भने यिनी सब बासी टेक्स्ट पढेका मान्छेहरू हुन् जसले दुनियाँ बर्बाद बनायो जसले नेपाल बर्बाद बनायो त्यही टेक्स्ट त्यही सिलेबस पढाए मान्छेहरू हुन् त्यो दायराभन्दा बाहिर जाँदैनन् उनले लिएको डिग्री त्यही हो त्यसैले गर्दाखेरि यिनीहरूबाट अपेक्षा गर्नु मूर्खता हो जस्तो दुई चार महिनापछि देखिन्छ नि त किन भन्छ भने म तपाईँलाई एउटा उदाहरण दिउँ उनको डिग्री के हो भन्छ भने जस्तो विकासको कुरा गर्दा होइन अब बजार खुला बजार अर्थतन्त्र भन्छन् उनीहरू त्योभन्दा बाहिर उनीहरू आउँदैनन् अहिले पनि उनी आउँदैनन् नवउदारवाद भन्छन् त्योभन्दा बाहिर उनी आउँदैनन् जस्तो अहिले हामी भन्छौँ नि अहिले हामी नवउदार जस्तो खुला बजार अर्थतन्त्र के हो जस्तो अस्ति एउटा उदाहरण दिउँ मैले पुष्पकमलको सरकारले इन्डियाबाट आउने विषाक्त तरकारी क्वारेन्टाइन नगरिकन भित्रियायो यत्रो विरोध हुँदाहुँदै होइन हो त्यो चाहिँ बजार अर्थतन्त्रको चाहिँ तपाईँको नीति हो बजार अर्थतन्त्रले के भन्छ भने कुनै पनि देशको बजार अर्को देशको चाहिँ तपाईँको मालको निम्ति रोक्न पाइँदैन ढोका बन्द गर्न पाइँदैन अथवा आफ्नो देशको अर्थतन्त्रलाई राज्यले संरक्षण गर्न पाइँदैन बजार अर्थतन्त्र अब जस्तो हामीले पढ्न पाएको छैनौँ होइन गरिबका छोराछोरीले पढ्न पाइरहेका छैनन् होइन किन शिक्षाको किन व्यापारीकरण भयो त्यो बजार अर्थतन्त्र हो जस्तो स्वास्थ्यको यत्रो व्यापारीकरण छ सामान्य रोग लागेको मान्छे नै उपचार गर्न नपाएर चाहिँ तपाईँको मर्ने स्थिति छ मरि पनि रहेका छन् किन यस्तो भयो यो नवउदारवाद र बजार अर्थतन्त्रले गराएको हो र यसको पक्षमा नेपालले सम्झौता गरेको छ विश्व ब्याङ्कसँग अन्तर्राष्ट्रिय मुद्रा कोषसँग एसियाली विकास ब्याङ्कसँग होइन जो जो दाता छन् जो जो चाहिँ तपाईँको यिनका साहु छन् सबैसँग सम्झौता गरेका छ त्यो सम्झौताले यहाँको मान्छेलाई बाँच्न पनि दिँदैन नेपालको विकास हुन पनि दिँदैन यस्तोसम्म स्थिति छ कि तपाईँको जस्तो अहिले विश्व ब्याङ्क अन्तर्राष्ट्रिय मुद्रा कोष एसियाली विकास ब्याङ्कले ऋण दिन थाल्यो भने उनका शर्त हुन्छन् होइन मूलभूत रूपमा दुईवटा शर्त हुन्छन् एउटा त्यो ऋण अथवा अनुदान कहाँ खर्च गर्ने त्यो क्षेत्र किटान गर्नुपर्छ उनीहरू दिँदैन होइन दोस्रो चाहिँ त्यो ऋण वा अनुदान दिए बापत अब त्यो संरचना कस्तो बनाउँछ त्यो विकासको संरचना होइन लाई कसरी चाहिँ कुन रूपमा ढाल्ने भन्ने शर्त हुन्छ अब त्यो शर्त कस्तो हुन्छ भने जस्तो उनीहरूले नेपाल देख्न हामीसँग के छैन हामीसँग सब चिज छ होइन हामीसँग कृषिको सम्भावना यत्रो छ हामीसँग यत्रो पानी छ लोड सेडिङ हुन्छ यो देशमा होइन हामीसँग यत्रो जडीबुडी छ संसारमा कहीँ पनि नभएको भन्छन् विज्ञहरूले हामीसँग पशुपक्षी छ होइन काहीँ नपाउने पशुपक्षी यहाँ छन् अब हामीसँग चाहिँ तपाईँको प्रशस्त मात्रामा खाने आदि इत्यादि धेरै चिज छ यो क्षेत्रमा विदेशीले ऋण र अनुदान दिँदैन हामीले नेपालीले यो बुझ्न जरुरी छ किन दिँदैन भन्छ भने उसले हामीलाई कज्याउनुको निम्ति हामी उठ्ने हामी खुट्टा टेक्ने र हामी बलियो हुने ठाउँमा उसले ऋण अनुदान दिँदैन उसले कहाँ दिन्छ त भन्छ भने आफ्नो माल उसको माललाई घर घर पुर्याउने ठाउँमा उसले अनुदान ऋण दिन्छ जस्तो भौतिक पूर्वाधारको नाममा बाटो घाटो रेल अन्तर्राष्ट्रिय एयरपोर्ट सुनिराख्नुभएको छ नि जस्तो अन्तर्राष्ट्रिय एयरपोर्ट सब घाटामा जान थाले जहाज चल्दैन कहाँबाट चल्ने होइन जस्तो लुम्बिनी बिजोगमा छ के अरे चाहिँ तपाईँको पोखरा बिजोग स्थितिमा छ अझ यिनले अरू थप्ने भन्दैछन् त्यो कसको निम्ति हो भन्छ भने त्यो उनको निम्ति त्यसको निम्ति पैसा दिइरहेछन् उनीहरू जुनसुकै विदेश होस् किन उनको सामान पठाउनु छ होइन अथवा उनलाई यहाँ तस्करी गर्नु छ माफियागिरी गर्नु छ अथवा चाहिँ भोलि विभिन्न स्वार्थसँग जोडेका उनका एजेन्डा होला उनले खर्च कहाँ गरिरहेछन् बाटो घाटो एयरपोर्ट रेल अनि चाहिँ तपाईँको के अरे चाहिँ भ्यू टावर स्मार्ट सिटी होइन यस्तै ऋण र अनुदान त यहाँ आज भौतिक पूर्वाधारको नाममा भनेपछि अब हामीलाई यसरी उठ्न दिएको छैन यो सम्झौता मैले भन्न खोजेँ त यो सम्झौतालाई म रद्द गर्छु नभन्ने मान्छेले अब देश बनाउने हो कसरी सामान्य मानिसले बुझ्दाखेरि चाहिँ के देखिन्छ भने जस्तै अमेरिका बेलायत अथवा जो पश्चिमा राष्ट्रहरू विकसित राष्ट्रहरू छन् ती विकसित राष्ट्रहरू यही अर्थशास्त्रको नियमले त्यहीँको अध्ययनले ती राष्ट्रहरू विकास भएका छन् अब त्यहीँ अध्ययन गरेका मानिसहरूले नेपालमा शासन गरे भने अथवा एउटा जिम्मेवार लिए भने अर्थको पाटोमा नेपाल पनि अमेरिका जसरी नै व्यवस्थापन हुन्छ अर्थको हिसाबले अगाडि बढ्छ यस्तो प्रकारको सोच चिन्तन त्यस्तो देखिन्छन्
हामीले सामान्य हिसाबले बुझ्छौँ होइन यस्तो हो अब सोच चिन्तन त्यो अबुझहरूको कसैको सोच चिन्तन होला तर बुझेकाहरू यिनी एजेन्ट हुन् त्यस्तो कुरा गर्ने एजेन्ट हुन् जस्तो मैले भने नि खुला बजार अर्थतन्त्रको नीति पश्चिमाहरूले किन ल्याए हामी बुझौँ होइन जस्तो हामीलाई त्यसले मारिरहेछ तर उनले त्यो सिद्धान्त किन ल्याए भन्छ भने कुनै पनि देशको बजारभित्र प्रतिस्पर्धा गर्न सक्ने क्षमता उनले विकास गरेपछि उनले त्यो नीति ल्याए अरूलाई लुट्नको निम्ति होइन जस्तो भन्नुहोस् न जस्तो अहिले हामीले कुनै एउटा माल उत्पादन गर्छौँ अब त्यही माल चाहिँ एकछिन मान्नुहोस् चिनमा उत्पादन हुन्छ वा अमेरिकामा उत्पादन या इन्डियामा हुन्छ हामी त्यही माल उत्पादन गर्दाखेरि हामीसँग कमजोर प्रवृत्ति छ सानो लागत छ र सानो मात्रामा उत्पादन हुन्छ क्वान्टिटी कम छ लागत बढी छ अदक्ष जनशक्ति छ होइन प्रवृत्ति चाहिँ तपाईँको कमजोर छ अब त्यही सामान बाहिर जो उत्पादन गर्छन् नि त्यो चाहिँ तपाईँको मात्रामा हाम्रो भन्दा करोडौँ बढी छ अनुपातमा करोडौँ बढी चाहिँ मात्रा छ मात्रामा उत्पादन गर्छ लागत कम पर्ने नै भयो प्रवृत्ति विकसित छ होइन हामी त्यो मालसँग प्रतिस्पर्धै गर्न सक्दैनौँ अब त्यही चिज एउटा कम गुणस्तरको र मूल्य तपाईँको 500% यहाँ उत्पादन भएको भने त्यही चिज राम्रो चाहिँ क्वालिटीको त्यही चिज बाहिरबाट आयो भने त्यो त्यसले त्यो सामान 50 रुपियाँमा बेच्छ तपाईँ कसरी कम्पिटिसन गर्नुहुन्छ यहाँ मारिरहेका छन् त्यस कारणले उनको चाहिँ खुला बजार अर्थतन्त्री उनीहरू सक्षम भइसकेपछि आएको अर्थतन्त्र हो अर्थनीति हो अरूलाई लुट्नको निम्ति जस्तो हाम्रो सिधाइदिए नि सबै जस्तो हाम्रो मान्छेले धमाधम सबै चाहिँ व्यवसाय किन बन्द गर्न थाल्यो भन्छ भने प्रतिफलै गर्न सक्दैन जस्तो चाहिँ कृषि किन बन्द भयो आज चाहिँ तपाईँको कृषि प्रधान देशका हामी 50 अरबको दाल चामल आयात गरेर किन खाइरहेछौँ जस्तो तरकारीमा यत्रो चाहिँ तपाईँको भरमार रूपमा बाहिरबाट आइरहेछ सस्तोमा किन होइन यहाँ लागत बढी छ जस्तो इन्डियामा के गर्छ कृषिमा राज्यले 90% अनुदान दिन्छ तरकारी उत्पादनमा यहाँ चाहिँ अनुदान त छोडिदिनुहोस् 3 ठाउँमा कर लिइरहेछ यहाँको चाहिँ तरकारी खेती गर्ने मान्छेलाई ओडामा कर लिन्छ होइन अनि नगरपालिकामा कर लिन्छ अनि त्यो तपाईँको राजस्व विभाग भन्ने हुन्छ केन्द्रमा कर लिन्छ मारिरहेको छ यहाँ होइन कसरी प्रतिस्पर्धा गर्न सकिन्छ तर चाहिँ उनीहरूले जो सिद्धान्त त्यो चाहिँ उनको फाइदाको निम्ति ल्याए कमजोरहरूलाई लुट्न तर उनी कमजोर हुनादेखि त्यो उनीहरू मान्दैनन् अहिले चाहिँ त्यसलाई उल्लङ्घन गर्न उनीहरू थालेका छन् किन उनले त इन्ट्रेस्ट हेरेका छन् नि आफ्नो जस्तो चिनमाथि प्रतिबन्ध लगाउँछ अमेरिकाले किन लगाउँछ कम्पिटिसन गर्न नसकेर अर्को निस्क्यो होइन अहिले चाहिँ तपाईँको जस्तो अमेरिकाले भरमार चिनिया उत्पादनमाथि जस्तो चाहिँ तपाईँको वाबे फोन भयो अथवा चाहिँ टिकटक भयो अथवा यस्ता एप्सदेखि लिएर विभिन्न औद्योगिक सामानहरूमाथि अमेरिकाले जो प्रतिबन्ध लगाएको छ नि अहिले त्यो के हो भन्छ भने मेरो बजार खायो म प्रतिस्पर्धा गर्न नसक्ने भएँ भनेर त्यो चाहिँ खुला बजार अर्थनीति सिद्धान्त बनाउने देशहरू संरक्षणवादको दिशातिर गइरहेका छन् अहिले होइन होइन यहाँका यिनी भाटहरूले कुरो बुझ्नुपर्छ पर्दैन त्यस कारणले गर्दाखेरि अमेरिक उनीहरू जो सक्षम छ त्यसले नीति सिद्धान्त बनाउने हो उनी सक्षम थिए र उनले बनाए होइन कमजोरलाई लुट्न अब हामी त्यो प्रतिस्पर्धै गर्न सक्दैनौँ अनि त्यसको ओगात गरेर देश बन्छ कसरी हामीले यहाँ फसाइरहेको छ त्यस कारणले यसको जसले ओगात गर्छ नि यो देश बनाउने होइन देशलाई अझ मास्ने चाहिँ तपाईँको विदेशी एजेन्ट हो दलाल हो यस्ता चाहिँ तपाईँको बकवास गर्नेहरूप्रति मान्छे स्पष्ट नभइकन यो देश पनि काम लाग्दैन यहाँको मान्छे पनि काम लाग्दैन अझ नेपालीहरूको मानसिकता अथवा यहाँका केही नेपालीहरू विभिन्न देशहरूमा घुम्न जान्छन् त्यहाँको विकास अर्थनीति त्यहाँको सिस्टमहरू हेर्छन् उनीहरूले र नेपाल विकास नहुनुको कारण देश अगाडि नबढ्नुको कारण चाहिँ दलीय राजनीति दलभित्र अनपढ नेताहरू भए कम पढे लेखेका नेताहरू भए अब केही पढे लेखेका मानिसहरू पनि छन् उनीहरूलाई त्यो अवसर प्राप्त हुँदैन नपढेका मानिसहरूले गर्दाखेरि अथवा कुनै योग्यता विज्ञता नभएको मानिसले गर्दाखेरि देश चाहिँ यो अवस्थातर्फ अगाडि बढिरहेको छ अब केही बाहिर अध्ययन गरेका मानिसहरू युवा मानिसहरू आयो भने उनीहरू नेतृत्व पङ्क्तिमा आयो भने देश बन्छ कि भन्ने अझै पनि अपेक्षा छ त्यो सम्भव छ असम्भव हो त्यही स्कुलिङको समस्या यही हो जस्तो मैले भने नि तपाईँले भनेको कुरा एउटा हदसम्म ठिक हो जस्तो चाहिँ विज्ञता नभएका अनपढ भए जस्तो चाहिँ तपाईँको स्वास्थ्यसँग कुनै जानकारी छैन स्वास्थ्य मन्त्री भएको छ शिक्षाको चाहिँ ज्ञानै छैन शिक्षा मन्त्री भएको छ यस्ता चिजहरू नेपालमा धेरै छन् नेपालको राजनीति कस्तो हुन्छ भने सडकबाट ल्याउने टिपेर चाहिँ तपाईँको मन्त्री बनाउने त्यहाँबाट फाइदा उठाउने त्यो एउटा बाटो पनि ठिक हो तर अर्को यसको चाहिँ गलत चिज के हुन्छ भने
त्यस्ता मान्छे मात्रै चाहिँ मन्त्री भएको होइन नि त. जस्तो मैले अघि नै भने रामशरण मन्त्री महत्त्वै नपढेको मान्छे हो होइन, नपढेको मान्छे हो, अर्थशास्त्रमा पिएचडी गरे मान्छे हो, अर्थशास्त्रमा पिएचडी गरे मान्छे हो होइन. महेश आचार्य जस्तो सुरुको अर्थमन्त्री काङ्ग्रेसको नपढ्या मान्छे हो, अहिलेको प्रकाश शरण महत्त्व चाहिँ नपढ्या मान्छे हो होइन, अथवा चाहिँ तपाईँको बाबुराम भट्टराई नपढ्या मान्छे हो, अर्थमन्त्री भएको होइन होइन. कहाँ पुग्यो त देश. त्यस कारणले गर्दाखेरि एउटा चाहिँ मैले अघि नै भने नि यो विदेशीले के गर्छ भन्छ भने मान्छेलाई गुमराहमा राख्नको निम्ति व्यक्ति व्यक्तिमा ध्रुवीकरण गराउँछ समय समयमा, कहिले कुनै पात्रहरूको बिचमा, कहिले कुनै पात्रहरूको बिचमा. जस्तो दलहरूभित्र मैले बारम्बार पहिले भनेको छु, जस्तो पुस्ताको बहस गराए नि यिनीहरूले, पुस्ताको बहस गराए, खै त काङ्ग्रेस कहाँ पुग्यो त. दुईवटा चाहिँ महामन्त्री त युवै छन् यिनले भने युवै छन् होइन, काङ्ग्रेस कहाँ गयो त. कति बन्यो काङ्ग्रेस, कति सप्रियो काङ्ग्रेस होइन. यस्तो बहस किन गराउँछन् उनीहरू भन्छ भने, यतातिर किन घुमाउँछन् भन्छ भने, मान्छेले चाहिँ समस्या, मूल समस्या के हो र त्यसको समाधान के हो, यो अध्यायमा मान्छेको दिमाग प्रवेश गर्न नपाओस् भनेर उनले यस्ता मुद्दामा बल्झाइराख्छन्. र अहिले चाहिँ जस्तो विदेशतिर चाहिँ तपाईँको पढेका मान्छेहरू अथवा चाहिँ डिग्री लिएका मान्छेहरू चाहिँ सत्तामा गए, सरकारमा गए भने देश बन्छ भने जो एक थरी मान्छेको सोचाइ छ नि, त्यो बिल्कुल भ्रम हो, बिल्कुल भ्रम हो. त्यो हामीले अनुभवमा पनि देख्दै आएको कुरा हो हजुर हजुर होइन. र त्योभन्दा पनि महत्त्वपूर्ण चिज मैले के भन्छ भने, हामीलाई यति बेला त माने जस्तो परिस्थिति विकास भयो देशमा, हामीले जे देखिरहेका छौँ नि होइन, यसलाई हेरिकन यो यो अध्यायमा घोत्लिकन यो पाटोलाई समाइकन सोच्ने त्यस्तो दृष्टिकोण बनाएको मान्छेको खाँचो हो होइन. हामीलाई अहिले चाहिँ हाम्रो मौलिक एउटा जो स्वदेशी चाहिँ तपाईँको सोच हो, जो दृष्टिकोण हो, जो विचार हो, जो मूल्यहरू हामीलाई त्यसको खाँचो हो. त्यस कारणले गर्दाखेरि यो बाहिर पढेको व्यक्तिले विकास गरिहाल्ने भए देश विकास भइहाल्थ्यो होइन. जस्तो होला भोलि देख्ला, यहाँको हाम्रो दुर्भाग्य के हो भन्छ भने, मान्छेले देख्यो भने मात्रै पछुताउने भयो यहाँको मान्छे होइन. जस्तो म एउटा मलाई चाहिँ बारम्बार याद आउँछ कि यही मान्छे देख्छु मैले यहाँ, मान्छे कस्तो चाहिँ दिग्भ्रमित छ यहाँको भन्छ भने, यो चाहिँ त्यो के अरे चाहिँ त्यो प्रचण्ड र चाहिँ बाबुरामको बिचमा अलिकति टक्राउ भयो नि अब यो 8-10 वर्ष अगाडि. यो चाहिँ बाबुरामलाई प्रधानमन्त्री बनाएन भनेर चाहिँ विरोध भयो, बाहिर विरोध भयो. र एउटा चाहिँ यो झुण्ड, यो लम्पट झुण्ड एउटा माइती घर मण्डलामा अघि सर बाबुराम साथ दिन तयार छौँ होइन, यहाँ जुलुस पनि भए होइन. बाबुराम के रहेछ त होइन, बाबुराम अघि अघि सरेर गरे के त, उनी अर्थमन्त्री पनि भए, प्रधानमन्त्री पनि भए, नभए त होइन नि त होइन. अब उनीहरूले ल्याएको अग्रगमन हो, संसारमा केही नभएको उपलब्धि भनिरहेका छन् होइन. के भयो त भनेपछि, यहाँको स्तर के हो मान्छेको भन्छ भने, सबै बिग्रिसकेपछि पछुताउने. हामी त्यो समस्यामा फँसिरहेछौँ होइन. कुनै पनि चिजलाई अलिकति ठिक ढङ्गले हेर्न नसक्ने, अलि दीर्घकालीन कोणबाट हेर्न नसक्ने. र यसमा अर्को चिजले के गरिरहेछ, हाम्रो यही कमजोर पछौटे चेतनालाई उनीहरूले कहाँ फाइदा उठाइरहेछ भन्छ भने, उनीहरू क्याम्पेन गर्छन्, योजनाबद्ध मान्छे प्रभावित पार्ने होइन. जस्तो अहिले त आउँदाखेरि यत्रो सामाजिक सञ्जाल विकास भएको छ, योजनाबद्ध रूपमा एउटा क्याम्पेन हुन्छ सामाजिक सञ्जालबाट. मीडिया उनका छन्, उनका लगानी छन्, मिडियाबाट क्याम्पेन चलाउँछन्. अहिले त्यो मात्र होइन, अहिले त चाहिँ कुनै व्यक्ति व्यक्तिको पक्षमा यो चाहिँ जस्तो झनै झनै आधा नेपाली विदेशमा छ अहिले, अब त्यहाँ चाहिँ त्यो सर्कललाई प्रभावित पारेर यहाँ घर घर फोन गर्न लगाउने होइन. जस्तो आमा बाउ छन् तिनलाई दबाब दिने, छोराछोरी छन् तिनलाई दबाब दिने, इष्टमित्र सङ्घ साथीभाइ छन् तिनलाई दबाब दिने, यो हरेक हत्कन्दा यहाँ प्रयोग भइरहेछ. त्यस कारणले गर्दाखेरि अब अहिले जे माहौल देखिन्छ नि बाहिर, हामीले जे देखिरहेको छौँ नि, अब यसभित्र विवेकको कुनै भूमिका छैन, आफूले जे भोगेको छ त्यो अनुभवको कुनै भूमिका छैन. यसले हामीलाई बारम्बार 2-4 महिना 5-7 महिनापछि पछुतोमा लगेर चाहिँ तपाईँको पछार्ने बाहेक यसले केही पनि काम गरिरहेको छैन. त्यस कारणले जति पढेको मान्छे आए पनि केही पनि लाग्दैन यहाँ. जति डिग्री नेपालको सन्दर्भमा यो प्रसङ्गलाई अलिकति छुट्याउँ, जस्तै बाहिर हेर्दाखेरि चाहिँ अरू विकसित राष्ट्रहरूमा त्यहाँ जुन नियम कानुनले काम गरिरहेको हुन्छ अथवा कुनै न कुनै रूपमा त्यहाँ व्यवस्थापन नै भएको हुन्छ, अर्थको, रोजगारीको, यी यावत विषय त्यहाँ विकास निर्माणको हिसाबले पनि अग्रपङ्क्तिमै देखिन्छ, त्यहाँ चाहिँ काम गरिरहेको हुन्छ. नेपालमा चाहिँ कानुनले पनि काम नगर्ने अथवा त्यो शिक्षाले पनि काम नगर्ने, कहीँ पनि त्यसको असर नदेखिने, यो चाहिँ केले भइरहेको छ? होइन, मिसन हो. जस्तो यो चाहिँ जस्तो यहाँ मान्छेहरूले नजानेर नबुझेर
होइन यो होइन यो पनि भ्रम हो। जस्तो मैले भने नेपाल यस्तो भूराजनीतिक चाहिँ समस्यामा छ, अन्तर्राष्ट्रिय शक्तिहरूको यस्तो चाहिँ तपाईँको रणनीतिक चाहिँ खेल मैदान बनाउने दिशातिर धकिलिएको छ, त्यसको निम्ति नेपाललाई अस्थिर अराजक दण्डहीन बनाइराख्ने, किन त्यो नबनाएपछि त यहाँ त खेल खेल्न त गाह्रो हुन्छ नि त। जस्तो नेपाल स्थिर भयो, तपाईँले भने जस्तो व्यवस्थित भयो, जस्तो नियम कानुनले काम गर्न थाले भनेपछि खेल्न त गाह्रो हुन्छ, धमिलो बनाउनु पर्ने वातावरण। त्यसको निम्ति यिनी सबै योजनाबद्ध रूपमा उठाइएका अपराधीहरू छन् होइन। जस्तो यी 46 सालपछि आन्दोलन किन चाहिँ यही विदेशीहरू काठमाडौँमा आएर ल चाहिँ राजाका विरुद्धमा चाहिँ अगाडि सर हामी साथमा छौँ भन्ने उचालेरै चाहिँ तपाईँको त्यो आन्दोलन गराएको हो होइन। अनि त्यो आन्दोलनले के गर्ने, त्यो उनले बोकेका मान्छेहरू हुन्। अब माओवादी युद्ध तपाईँ हामीले नाङ्गै आँखाले देख्यौँ, अनुभव पनि गऱ्यौँ, उनले बोकेर ल्याएका हुन्। त्यसैले उनले जुन पात्रहरू बोके एउटा योजनागत एउटा योजनामा जसरी स्थापित गरे नि, त्यो चाहिँ नेपालमा स्थिरता अथवा चाहिँ एउटा सुव्यवस्थित होइन एउटा शासन प्रणाली कायम हुन नपाओस् र जहिले पनि तरलता रहोस्, जहिले पनि धमिलो रहोस् वातावरण, ताकि त्यो तरलतालाई जतातिर पनि मोड्न सकियोस् होइन। जस्तो पानी त कतातिर बग्छ थाहा हुँदैन नि, जता सजिलो हुन्छ जता तपाईँको खाल्टा खुल्टी कमजोर भाग हुन्छ उतैतिर बग्ने हो। र अराज के अरे चाहिँ तपाईँको यो सबै स्थिति आओस् भनेर जस्तो यस्तो बेमिसाल लुट, यत्रो बेइज्जती, यत्रो घृणा, खुलेआम लुटिया छ, यो सबै नेपाललाई धराशायी पार्ने योजना अन्तर्गत भएको हो। विदेश र यहाँ चाहिँ तपाईँको कुनै नगर जस्तो विदेशका कस्तो छन् भन्छ भने देश बनाउनु पर्छ भन्ने सोचले काम गर्ने मान्छेहरू हुन्। यहाँका मान्छेहरू देश कसरी बिगार्ने भन्ने मिसनमा आएका मान्छेहरू हुन्। आकाश पातल अन्तर छ, उनीहरू चाहिँ राष्ट्र कसरी निर्माण गर्ने भनेर अध्ययन गरेर त्यसरी एउटा विज्ञता हासिल गरेर राष्ट्र निर्माणको लागि काम गरिरहेका छन्। यहाँ चाहिँ नक्कल गरेर मिसन अन्तर्गत काम गरिरहेछ, मिसन अन्तर्गत काम गरिरहेछ। हो, म एउटा उदाहरण दिन्छु, अरू यिनी दलको कुरै छोड्ने, यिनी अपराधीको कुरै, म त्यही स्वर्णिम वाग्लेको कुरा छ। स्वर्णिम वाग्ले भनेको एमसिसी परियोजना प्रोजेक्ट होइन, सर्वे जो सुरु भयो नि 2011 त्योदेखि त्यसको रिपोर्ट तयार पार्दा 15 तयार भयो, अनि चाहिँ त्यो बेलासम्म त्यो अमेरिकन टोलीमा त्यो सर्वे गर्ने टिमको मान्छे एमसिसीको सबभन्दा प्रखर वकालत गर्ने मान्छे दुनियाँले सुनेको छ। एमसिसी के हो भन्छ भने नेपालमा अमेरिकाको समानान्तर सरकार हो होइन। यो कुरो नेपालीले बुझ्न चाहेन भने त्यो मान्छे खाल्टा बन्न पनि को पर्छ। एमसिसी अमेरिकाको समानान्तर सरकार हो होइन, जुन दिन संसदमा पारित भयो त्यो दिनदेखि एमसिसी त्यसको बोर्ड जो छ नि यो नेपालको कन्ट्रोलमा पनि छैन होइन, त्यसलाई नेपालले केही पनि गर्न सक्दैन, ऊ समानान्तर चाहिँ स्वायत्त भइसकेका छ। माने त्यो प्रोजेक्टलाई जसरी पनि कार्यान्वयन गर्नुपर्छ भनेर लबिङ गर्दै आएको र काङ्ग्रेसलाई हस्ताक्षर गराउन सबैभन्दा बढी लबिङ गर्ने भूमिका खेलेको व्यक्ति हुन् चाहिँ तपाईँको स्वर्णिम वाग्ले होइन। उनबाट यहाँको मान्छेले जो अपेक्षा गरेछ नि यो मूर्खताको पराकाष्ठा होइन। त्यो भनेको के हो भन्छ भने अमेरिकाको अर्को समय यहाँ त चाहिँ अन्तर्राष्ट्रिय भूराजनीति जो विश्वको चाहिँ भूराजनीति अहिले उथलपुथलतिर गइरहेछ, अब यसको असर जो नेपालमा पर्यो यसले मात्रै जोगाएको छ, होइन भने आजका दिनसम्म त यहाँ त अमेरिकी फौज बन्दुक लिएर बन्दुक समातेर चाहिँ तपाईँको जिल्ला जिल्लामा मार्च गरिरहेको देख्थ्यौँ हामी होइन। मैले बारम्बार भनेको छु त्यसको निम्ति त्यो चाहिँ बाहिरबाट आउने फौजको निम्ति तालिम दिने होइन, लजिस्टिक सामानहरू आपूर्ति गर्नुको निम्ति कार्नो नामको एउटा अमेरिकाको सुरक्षा कम्पनी पनि यहाँको एमसिए बोर्डले चाहिँ टेन्डर हालेर भित्रै सकेका छ, बाँकी मात्रै छ अमेरिकी फौज उत्रने होइन। त्यसकै निम्ति एसपिपी सम्झौता गर्न खोजेका थिए होइन। त्यो मिसनसँग जोडिएका मान्छेबाट देश विकासको कसैले सपना देख्छ भने त्यो मान्छे नै होइन। त्यस कारणले अब यस्ता पाटासँग जोडिएका चिजमा बहस नगरिकन हामी कहाँ पुग्छौँ, कहाँ जान्छौँ हामी होइन। त्यही भएर मैले सुरुमा भने नि मान्छेको दिमागमा जो भ्याकुम खडा गरेँ नि यसैको निम्ति हो, मान्छेलाई कसरी प्रयोग गरिरहेका छन्, किन मान्छेसँग अहिले आवेश छ, घृणा छ, बदलाको भावना मात्रै त्यति छ, तर मान्छेसँग विवेक छैन यहाँको मान्छेसँग। हो, त्यही खालीपनलाई प्रयोग गर्न खोजिरहेका छन् र त्यसै चिजलाई प्रयोग गरेर अब सबै मान्छेहरू यिनले जोड्छन् होइन। मेरो अनुमान, मेरो विश्लेषण हो होइन, त्यो विश्लेषण धेरै हदसम्म सत्य हो, पुरै सत्य नहोला। मलाई के विश्वास छ भन्छ भने अब यो मिसन जो हामीले देखिरहेको छौँ उपचुनावमा, तपाईँ एक वर्षपछि हेर्नुहोला, अहिले चाहिँ घन्टी पार्टीको जुन संरचना छ नि होइन, यो संरचनाको 75% हिस्सा तपाईँ अर्कै पाउनेवाला छ। एक वर्षपछि
यो संरचना यो संगठनको स्वरूप जो हामीले बाहिरी देखिरहेछौँ नि, यहाँ भएका व्यक्ति शक्ति जे जति छन् जे कुरा मान्छेले सुनिरहेको छ, यो 75% हिस्सा ठ्याक्कै यसको विपरीत देखिनेछ एक वर्षपछि, होइन? किन एउटा उनले जो माहौल बनाइरहेछ नि, त्यो माहौल म कसलाई ल्याएर जोड्ने उनका प्लानभित्र धेरै छन्, होइन? अहिले त्यहाँ नजाउँ हजुर। र अहिले चाहिँ नेपालीहरूले छिछिर दुर दुर गर्ने जो पात्रहरू छन् अथवा जुन चाहिँ तपाईँको एजेन्डाहरू छन्, जस्तो एमसिसी अथवा विभिन्न दलमा रहेका घृणित व्यक्तिहरू, बदनाम भइसकेका व्यक्तिहरू, यसको ठुलो जमात अब यो माहौलको वरिपरि जोडिनेवाला छ। पार्टीमै जोइन गर्छन् अथवा पार्टी बाहिर बसेर काम गर्छन्? होइन, बाहिर बसेर होइन, उनलाई त राजनीतिक एउटा पनि भने यो नेपाल विरोधी मिसनमा होइन, यो खुलेरै चाहिँ तपाईँको काम गर्ने एउटा चाहिँ तपाईँको ग्रिप चाहिएको छ उनलाई, होइन? जस्तो अहिले घन्टी पार्टीभित्र त रवि सबै यताउति गरिरहेको छ नि मान्छेहरू, होइन? मलाई लाग्छ यिनी सोचहरू 6 महिना 8 महिनापछि होइन अब सबै भताभङ्ग हुन्छन् र अब परिस्थिति कसरी जान्छ भोलि देख्छ मान्छेले, होइन? किन भन्छ भने उनीहरूले त जसो विदेशीहरूले एउटा चरणमा एउटा कालखण्डमा एउटालाई प्रयोग गर्छन्, होइन? त्यसका पछाडि एउटा प्रयोजन हुन्छ, जस्तो भिड बटुल्न एउटा प्रयोग गर्छन्, अनि चाहिँ तपाईँको सङ्गठनको शक्तिको कङ्क्रिट आकारमा ढाल्नको निम्ति रूपमा ढाल्नको निम्ति अर्को प्रयोग गर्छन्, अनि सबै बन्यो भने त्यसलाई चाहिँ ह्यान्डल गर्न चाहिँ अर्को पङ्क्ति खडा गर्छन्। त यो प्रक्रिया अगाडि बढ्छ, बढिसकेको छ अगाडि। र जस्तो कतिपय धेरै चिजहरू अहिले भन्दा यहाँका मान्छेहरूलाई बज्दैन, होइन? बज्दैन। त्यस कारणले गर्दाखेरि केही समयले हामीले हेर्नुपर्छ, धैर्यता गर्नुपर्छ। विदेशीको अहिले खेल के हुन्छ होला, त्यहाँभित्र राम्रा मान्छे पनि छन् फेरि, त्यो घन्टीभित्र सबै खराब छन् भन्ने होइन, राम्रा मान्छे पनि छन्, खराब मान्छे पनि छन्। तर त्यो अहिले जो उभार आएको छ नि, यो उभारलाई एउटा विदेशी मिसन अन्तर्गतको रणनीतिमा कसरी जोड्ने र त्यस्तो मान्छेको ग्रिपका रूपमा कसरी ढाल्ने भन्ने खेल अन्तर्गत काम भइरहेछ। र अब मान्छेलाई कहाँ दुरुपयोग उनले गरिरहेछन् भन्छ भने, एउटा कोणबाट भएर उनले अर्को कोणबाट हान्छन्। जस्तो एउटा मैले उदाहरण दिएँ, नेपालको 99.99% मान्छे एमसिसीको विरुद्धमा उठ्यो, त्यो त हामीले देख्यौँ नि। त्यसलाई लगेर कहाँ जोते? स्वर्णिममा जोते, होइन? अब ढाल के भयो? ढाल चाहिँ रवि लामिछाने भयो, अथवा रवि लामिछानेप्रति जुन सहानुभूति पहिलेदेखि अलिकति जे सहानुभूति छ त्यो ढालको रूपमा प्रयोग भयो, अनि चाहिँ त्यहाँ लगेर जोड दिए स्वर्णिम। अब चाहिँ हिजो लोकप्रियतालाई चाहिँ स्वर्णिममा लगाएर, अब लोक होइन, त्यसलाई लोक एकपल्ट कोणबाट लोकप्रियतै भनौँ, एउटा कोणबाट उनको चाहिँ तपाईँको एउटा प्रभाव जेसुकै होस्, मान्छेले जसरी बुझोस्, अब त्यसलाई चाहिँ ढाल बनाएर कभर बनाएर होइन त्यहाँ विभिन्न मिसनका मान्छेहरू जोडिँदैछन्। अनि मान्छे कहाँ चाहिँ दुरुपयोग भयो त भन्छ भने, एमसिसी अमेरिकाको समानान्तर सरकार, एमसिसी अमेरिकन कानुन अन्तर्गत बनेको चाहिँ सरकार, त्यो सरकारको सबभन्दा ठुलो चाहिँ तपाईँको वकालत गर्ने व्यक्ति वकिल, होइन? त्यो व्यक्तिलाई भोट हाल्नुपर्ने ठाउँमा त त्यो एमसिसी विरोधी त्यो देशभक्तलाई त उनीहरू पुर्याए नि त। त्यस कारणले उनले कस्तो कभर प्रयोग गर्छन्, यो डरलाग्दो पाठ हो, कस्तो कभर प्रयोग गर्छन्, होइन? कसरी चाहिँ उनीहरू खेल्छन्? जस्तो सिधा भएन अप्रत्यक्ष रूपमा, यो कोणबाट भएन त्यो कोणबाट, होइन? बायाँबाट भएन तपाईँको दायाँबाट, उनले मान्छेलाई चाहिँ वरिपरि एउटा चाहिँ तपाईँको एम्बुसको वरिपरि चाहिँ घुमाइराख्नुको निम्ति उनले हरेक हत्कन्डा प्रयोग गर्छन्। अब यो खतरा छ नेपालमा, किन यहाँको मान्छेको चेतना स्तरको कारणले गर्दाखेरि यो खतरा छ। नत्र भने जस्तो खतरा हुन्नथ्यो भने, जस्तो अहिले जो रुझान देखिया छ नि, यो साह्रै ठुलो चाहिँ तपाईँको क्रान्तिकारी रुझान हो भन्ने लाग्छ मलाई, माने दलहरूका विरुद्धमा, किन यो बिस्तारै अब दलहरूका विरुद्धमा भएपछि यो व्यवस्था विरुद्धमा पनि विकास हुँदै जान्छ, होइन? त्यो साह्रै राम्रो चाहिँ तपाईँको विकास हो। तर चाहिँ यसको डरलाग्दो पाटो के हुन्छ भने, यो चाहिँ तपाईँको मान्छेको फ्रस्ट्रेसन, जस्तो मान्छेले सोच्ने सामर्थ्य गुमायो र चाहिँ यति बेला कुनै पनि घटनामा हामीले यति बेला कुनै पनि घटनाको बारेमा सोच्दा देश यस्तो हालतमा छ, होइन? अब मेरो सोच, मेरो भूमिका अथवा मेरो तर्फबाट जे काम हुन्छ त्यो देशको भलाइको पक्षमा र यहाँको मान्छेको भलाइको पक्षमा, यहाँको हाम्रो समाजको भलाइको पक्षमा हुनुपर्छ, र मेरो भूमिका केवल बदलाको भावले मात्रै गयो भने अर्काले फाइदा उठाउने कोणबाट मेरो भूमिका जान हुँदैन भन्ने सोच्यो भने भूमिका चाहिँ त्यो फ्रस्ट्रेसन घन्टीमा लगेर पोखियो, होइन? घटेमा होइन, त्यो एउटा कोणबाट राम्रै पनि छ, एउटा कोणबाट राम्रो पनि छ। मैले त्यो खतराको पाटो के देखाएको भन्छ भने,
त्यो घन्टीको नाममा जो मान्छे जमा हुँदैछन् नि होइन जमा हुँदैछन् अहिले धेरै चर्चा नगरौँ जस्तो काङ्ग्रेसभित्रको एउटा ठुलो सर्कल त्यहाँ लागेको छ यो मान्छेले भोलि बुझ्छ अब भोलि बुझ्छ काङ्ग्रेसभित्रको एउटा सर्कल मिसनमै छ किन घन्टी भने अहिले के हुन्छ भने पार्टी होइन क्या अहिले त्यो प्लेटफर्म हो घन्टी भनेको प्लेटफर्म होइन जस्तो चाहिँ तपाईँको जस्तो नयाँ शक्ति बाबुरामको सुरुमा भयो नि सुरुमा जिउदेखि नि लाखौँ हजारौँ मान्छेहरू रङ्गशालामा राखेर चाहिँ घोषणा गरे पार्टी होइन त्यो होइन तर त्यो किन चाहिँ त्यस्तो भयो भन्छ भने त्यो प्लेटफर्म थियो त्यो पार्टी थिएन त्यो प्लेटफर्म थियो अनि त्यो मञ्चलाई प्रयोग गर्नको निम्ति विभिन्न शक्ति केन्द्रका मान्छेहरू यसरी चाहिँ तपाईँको गए त्यहाँ यसरी पठाइए कि अब त्यो शक्ति केन्द्रहरूको तुलनामा त्यहाँ हुने पद जो पावर सेयरिङ गर्ने नीति बनाउने ठाउँमा पद हुन्छ नि पद थोरै भए होइन शक्ति केन्द्र धेरै भए झगडा त्यहाँ सुरु भयो किन त्यो मञ्चलाई त प्रयोग गर्नु पऱ्यो नि त सबैले आफ्नो पक्षमा प्रयोग गर्न चाहने भए होइन अनि चाहिँ एउटा सेन्टरले चाहिँ त्यो पावर सिन नीति बनाउने ठाउँमा ठाउँ पाउँदैन फुत्त निस्क्यो केही होइन त्यहाँ कुनै विमति होइन किन त्यहाँ राजनीति पनि थिएन सिद्धान्त पनि थिएन गन्तव्य पनि थियो त्यो मञ्च थियो मञ्चमा चाहिँ तपाईँको आसन नपाएपछि निस्के मान्छे हो अब त्यो प्रक्रियामा यो घन्टी पार्टी गयो होइन अब यो फोरम हो आजका दिनसम्म यो फोरम हो किन फोरम हो भन्छ भने यसको पार्टी घोषणा पत्र पनि छैन होइन यिनको गन्तव्य के हो आजसम्म यिनले भनेका पनि छैनन् देशलाई कहाँ पुर्याउनु हुन् होइन हामी भ्रष्टाचार रोक्छौँ घन्टी पार्टीको गन्तव्य पनि निश्चित छैन होइन गन्तव्य त हुनु पऱ्यो नि त जस पार्टीको दस्तावेजै छैन के गन्तव्य हुन्छ भने होइन त्यसको निम्ति त एउटा लक्ष्य कार्यदिशा र एउटा माने दार्शनिक सोच सहितको पार्टी घोषणापत्र त हुनु पऱ्यो नि त दस्तावेज त जब त्यो नै छैन भने कसरी यो पार्टी भयो क्या त्यसो भए चाहिँ जस्तै 46-47 सालतिर जसरी जनताको लहर एक प्रकारको आशा अपेक्षा कङ्ग्रेस र कम्युनिस्टमा देखियो अहिलेको अवस्था हेर्ने हो भने जनताको आशा र अपेक्षा घन्टी पार्टीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अझ व्यक्तिप्रति भनौँ न रवि लामिछाने सोनिम वाग्ले डक्टर तोसिमा कार्की सुविता गौतम अब जसरी जनताको आशा र अपेक्षा छ त्यो आशा र अपेक्षा फेरि पुरानो नियतिमै दोहोरियो भने जसरी कङ्ग्रेस र कम्युनिस्टप्रति थियो त्यसपछि चाहिँ के हुन्छ भन्ने एउटा प्रश्न छ नि होइन हो त्यही हो अबको चाहिँ हामीले सोच्नुपर्ने त्यही हो तपाईँले एउटा भन्नुभयो नि त्यो आशा पुरा भएन भने भन्नुभयो मलाई लाग्छ यो चाहिँ तपाईँको अनुमान यो आकलन नै गलत छ होइन त्यो आशा कसरी पुरा हुन्छ होइन त्यो आशा पुरा हुनको निम्ति त होइन जो अहिले तपाईँले भन्नुभयो नि यिनी मान्छेहरू हाम्रो लक्ष्य यो हो हाम्रो गन्तव्य यो हो हामीले देशलाई यहाँ पुर्याउने हो त्यो केही हुनु परेन होइन अनि प्याक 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 तपाईँको बोलेर भाषण गरेर वक्तित्वकोला मात्रै भएर होइन त्यो आशा पुरा हुने त होइन त्यो त भिजन र प्रोग्राम चाहियो होइन जब त्यो भिजन र त्यही प्रोग्राम सारा विचार सबै चिज अहिले जे पूर्वा छ यही चिज हो भने होइन उनले जति बगबग गरे किन यो चुनावी फोरी राजनीति के हो भन्छ भने मान्छेलाई प्रयोग गर्ने राजनीति हो सबैको दिमागमा त्यही हुन्छ मान्छेलाई चाहिँ इमोसनमा ल्याउने भड्काउने अर्का विरुद्ध भड्काउने र भोट तान्ने चाहिँ मन्त्री सन्त्री खाने होइन अलिकति शक्तिमा जाने राजनीति हो त्यस कारणले बोल्न जे बोल्ने पनि भयो होइन कोही चाहिँ स्पष्ट गन्तव्य र भिजनसहित तपाईँको बोल्छ भने त्यो बहस गर्ने चिज भयो होइन त्यो छैन भने यस्तो बोलाइको कुनै अर्थ छैन अहिले त्यस कारणले गर्दाखेरि अब त्यो केही हुन्छ भन्ने पाटोमा मलाई लाग्छ यो धेरै ठुलो बहसको मुद्दा होइन यो विषयमा धेरै ठुलो बहस गर्न पनि आवश्यक देख्दिनँ मैले जोड दिन खोजेको कुरो पनि त्यसपछि हुन्छ के हो यो चिज हो त्यसपछि हुन्छ के डरलाग्दो पाटो त्यो हो त्यसपछि के हुन्छ मैले के भन्छ भने पहिलो कुरो हामीले बुझौँ एउटा चाहिँ के बुझौँ हुन्छ भने यहाँका दलालहरूका विरुद्ध जो हामी भण्डाफोर भन्दै आएका थियौँ त्यो चरण पुरा भयो मेरो आफ्नो बुझाइमा अब मान्छे चाहिँ अर्को कोल्टोतिर फर्किसक्यो होइन अब यो जो लहर हो नि लहर भनौँ यो लहर चाहिँ अर्को कोल्टोतिर फर्किसक्यो जस्तो यहाँ मात्र होइन जस्तो तराईमै हेर्नु हो भने जस्तो शिखर राउतको चाहिँ पङ्क्तिको उदय अथवा चाहिँ तपाईँको रेशम चौधरीको भयो त्यसको तुलनामा हिजोका खै त राजेन्द्र महतो के अरे चाहिँ महन्त ठाकुर उपेन्द्र यादवहरू को स्थिति त कमजोर त हुँदै गयो नि त्यस कारणले मान्छे पुरानो चिजबाट मुक्त भयो अब होइन काङ्ग्रेस एमाले माओवादी मात्रै होइन त्यो समग्र अध्यायबाट मान्छे मुक्त हुँदै गएको छ अब यो नै सबभन्दा राम्रो पाटो हो तर अब चाहिँ यो उसले सोचेअनुसार अपेक्षा भएन भने के हुन्छ भन्ने जो पाटो हो नि अब यो सबभन्दा डरलाग्दो पाटो यही हो यसको राम्रो पाटो मान्छे पुरानो कोर्सबाट चाहिँ मुक्त भयो होइन यो राम्रो पाटो हो भण्डाफोरको चरण पुरा भयो
होइन यो दोस्रो राम्रो बाटो हो र तेस्रो राम्रो बाटो मैले त्यसलाई राम्रै भन्छु। अब नेपालमा जे जति प्रयोग भयो यो प्रयोगको यो अन्तिम कडी हो, यो अब हुने प्रयोग चाहिँ अन्तिम कडी हो होइन, किन यसपछि यसपछिका अब प्रयोग एक त नेपालको परिस्थिति यहाँभित्र भएका सम्भावनाहरूले पनि अब अगाडि अर्को प्रयोग कुनै खुराफातलाई अब चाहिँ अनुमति दिँदैन, त्यो सम्भावना मैले देख्दिनँ नम्बर एक। दोस्रो चाहिँ मैले सम्भावना किन देख्दैन भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीति जहाँ पुगिरहेको छ अहिले विश्वले त्यो कारणले पनि नेपालमा अब अर्को नयाँ खालको कुनै प्रयोग कुनै प्रहसनको सम्भावना देख्दिनँ मैले। तेस्रो कारण किन देख्दैन भन्छ भने अब अहिले मान्छेले जे अपेक्षा गरिरहेको छ होइन, अथवा यो यो दलदल यो सङ्कटबाट मुक्ति, मैले भने नि हामीले यो चाहिँ समाधानलाई कुनै पार्टी निषेध हुने पार्टी सिद्धिने कुरासँग मात्रै नजोडौँ, यो दलदलबाट देशको मुक्ति, देशको विकास र देशमा बस्न नपाउनु मान्छे जो विदेश गइरहेछ नि त्यसको देश वापसी र विदेशीहरूको यो अत्याचार हैकमबाट देशको मुक्ति शासनबाट अब यो नहुना दिन अब के हुन्छ, यो नहुना दिन जुन पात्रहरूलाई अब अन्तिममा चाहिँ कुनै शक्तिले प्रयोग गर्छ नि त्यो शक्ति र एउटा स्वदेशी शक्ति अब चाहिँ भरमार रूपमा शक्तिहरू उदाउँछन्, त्यो बाटो खुल्यो होइन घन्टी मात्र होइन यस्ता शक्तिहरू भरमार रूपमा उदाउँछन् होइन त आउँछ कि त्यो पनि प्रायोजित हुन्छ होइन, कोही चाहिँ आफ्नै धरातलबाट आउँछन् कोही प्रायोजित पनि होलान् तर प्रायोजितको सम्भावना मैले अब कम देख्छु समग्र विश्व र नेपालको परिस्थिति हेर्दा न उठ्न सम्भावना अब कम होइन, कोसिस त गर्लान् तर अब चाहिँ एउटा जो देशको पक्षमा चाहिँ लड्ने शक्ति हो त्यो जबरजस्त रूपमा आउँछ र यो अन्तिम प्रयोग जो प्रयोग हो नि अहिले जो उनले गर्न खोज्दैछन् त्यो र देशको निम्ति चाहिँ गर्नुपर्छ भनेर उदाउने उठ्ने शक्ति त्यो शक्ति नभएको होइन त्यो उठ्न नसकेको हो परिवेशले विभिन्न कारणले होइन, जस्तो भौतिक परिवेश सामाजिक परिवेश अन्तर्राष्ट्रिय परिवेश सुरक्षाको परिवेश सबै कारणले उठ्न नसकेको हो। यो दुईवटा शक्तिको बिचमा जबरजस्त टक्कर हुन्छ अब होइन, यो दलाल बारबुदेको दलाल त यो मेटिन्छ नै, यो दलाल किता त मेटिन्छ नै होइन, जो 63 पछि आयो नि अब चाहिँ तपाईँको उनीहरूले जसलाई प्रयोग गर्न चाहन्छन् होइन अन्तर्राष्ट्रिय शक्तिहरूले त्यो र यो स्वदेशी शक्तिका बिचको टक्राउ नै अबको निर्णायक टक्राउ हो। अब त्यो प्रधान भएर गयो र त्यसले नै नेपालको भूराजनीतिको छेनोभारो गर्छ होइन, त्यो कोषतिर नेपाल अगाडि बढिसकेको छ भन्ने मलाई लाग्छ। मैले उज्यालो सम्भावना चाहिँ कहाँ देख्छु भन्छ भने मान्छे यथास्थितिभित्र मैले भने नि यथास्थिति मैले भने सबैले बुझ्नु मेरो कुरा, जस्तो चाहिँ हामी समस्यामा कहाँ फस्या छौँ हामी चाहिँ व्यक्तिको कारणले होइन, व्यक्ति मैले भने व्यक्ति त कुनै भारी बोकेर आएको छ अर्काको होइन, त्यो भारीभित्र जे चिज राखिएको छ नि हाम्रो समस्या त्यो होइन, हाम्रो समस्या त्यो हो। अब त्यसको विरुद्धमा नजाने शक्ति र त्यसको अन्त्य चाहने शक्तिहरूका बिचको टक्राउ नै अब मुख्य लडाइँ हो, अबको प्रधान पक्ष त्यही हो। अहिले चाहिँ तपाईँको के हो भन्छ भने यथास्थितिभित्रको किताबन्दी हो, यति हो मैले बुझेको। हजुर हजुर, जस्तो घन्टीको उदय के हो सिके राउतको उदय के हुन्छ भने यथास्थितिभित्रको किताबन्दी होइन, यथास्थितिभित्रको हुन्छ भने यही विचार प्रणाली यही नवउदारवाद यही विदेशीले बक्सिस दिएको दलाल तन्त्र होइन यही व्यवस्था प्रणाली यही बजार अर्थतन्त्र लाई मान्नेहरूका बिचको किताबन्दी हो र त्यो किताबन्दीको एउटा पाटो मान्छेहरूको फ्रस्ट्रेट मनोविज्ञानले काम गरिरहेछ र दोस्रो यो बाहिरको डिजाइन पनि हो। त्यो कसरी हेर्ने त हामी जस्तै कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ, पुराना राजनीतिक दलहरू जसरी विदेशीको मिसनमा काम गरे अब अलिकति हामीले दृष्टिकोण फराकिलो रूपले हेर्दाखेरि ती पार्टीबाट विदेशीहरूले त आफ्नो मिसन पनि पुरा गरे कतिपय अवस्थामा पुरा पनि गरिरहेका छन्, ती पुराना दलको अवधि सकिएर त्यसलाई अर्कोतिर डाइभर्ट गर्न खोजिया हो कि अथवा मिसन पुरा हुन सकेन र ती नयाँ शक्तिलाई उनीहरूले समर्थन होइन, यस्तो भयो एउटा मिसन उनले भने जस्तो होइन ठ्याक्कै सबै मिसन पुरा हुन सकिरहेको छैन होइन जिगज्याग छ अन्तर्राष्ट्रिय भूराजनीतिक कारणले। दोस्रो के हुन्छ भने यिनी बदनाम भए यिनीसँग आकर्षण शक्ति पनि हरायो होइन, जस्तो अहिले यिनी पुराना दलाललाई अगाडि राखिकन अब केही काम गर्छु भनी कसैले सोध्दै नसोध्ने स्थिति आयो, त्यस कारणले अब एउटा रिप्लेसमेन्टको नीति हुन्छ नि, जस्तो त्यो ठाउँ खाली गरिकन होइन अब अर्को चाहिँ अलिकति भ्रम सिर्जना गर्न सक्ने अथवा चाहिँ अनटेस्टेड भनौँ न टेस्ट नभएको कुनै पात्रलाई छ अगाडि सार्नु पऱ्यो होइन, टक्राउ त्यहाँ हो।
टकराव के हो उनको जुन छ भने तपाईको ठाउँ खाली गर्ने र त्यसको पूर्ति अलिकति ऊर्जावान शक्तिहरूबाट गर्ने भन्ने हो होला। त्यो भित्र फेरि मैले सबैलाई चाहिँ दोषारोपण गर्न चाहन्न, तर डिजाइन त्यही हो। डिजाइन किन त्यही हो भन्छ भने यथास्थितिलाई कायम राख्ने होइन, यथास्थितिलाई कायम राख्ने र बाहिर काम गर्ने पात्रहरू बदल्ने, बस त्यति हो होइन। यथास्थितिलाई भने के हुन्छ भने मैले भने चाहिँ यो व्यवस्था जस्तै अब राजनीतिक अहिलेको भाषामा जसलाई लोकतन्त्र भन्छन् होइन, जसलाई चाहिँ तपाईँको नवउदारवाद भन्छन्, अब यही नै सबै ठिक छ जो चिज छ सबैले त यही भनिरहेछन्, यसको विमति त कोही छैन। त्यसरी मैले भने यो चाहिँ यही व्यवस्था प्रणाली यही यथास्थितिभित्र भइरहेको किताबन्दी हो। यो किताबन्दीलाई यो किताकाटलाई कसरी यसको दायराबाट बाहिर लगेर चाहिँ तपाईँको लड्ने होइन, मेरो सरोकार त्यति मात्रै हो। यसलाई यो किताबन्दीलाई हामीले बाहिर लग्यौँ र समग्र किताबलाई चाहिँ आइसोलेसनमा राखेर यिनीसँग भिड्न सकियो भने देशले निकास पायो होइन। अब यही यथास्थितिभित्रको किताबन्दीमा रुमल ल्याउँ भने देश झन्झन ठुलो दलदलमा फस्छ। किन विदेशी डिजाइन के छ भन्छ भने मूल्य मान्यता सिद्धान्त र जे छ सब यथावत राख्ने, यसलाई जोगाइराख्ने र मान्छेलाई चाहिँ व्यक्ति र पात्रमा लडाएर बेकु बनाएर आफ्ना मान्छेको वरिपरि घुमाइराख्ने, ऊ त्यो खेलमा लागेको छ। यसलाई कसरी तोड्ने भन्ने जोडमै हामी जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हजुर, धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।